नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। बिर्तामोड 2 मा मुख्य कार्यालय रहेको सहारा नेपाल साकोसले आफ्नो 28औं स्थापना दिवसको अवसरमा आयोजना गरेको सहारा हाफ म्याराथनको उपाधि सञ्जय श्रेष्ठ र पुष्पा भण्डारीले जितेका छन्। चारपाने झापामा भएको हाफ म्याराथनमा पुरुषतर्फ नेपाल आर्मीका श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 6 मिनेट 22 सेकेन्डमा र सशस्त्र प्रहरी बल नेपालकी भण्डारीले 1 घण्टा 21 मिनेट 17 सेकेन्डमा निर्धारित दूरी पार गर्दै महिलातर्फ च्याम्पियन भएकी हुन्। उपाधिसँगै श्रेष्ठ र भण्डारीले सम्मान 51,000 नगद मेडल र प्रमाणपत्र पाएका उनीहरूलाई कार्यक्रमको प्रमुख अतिथि उपसभामुख इन्दिरा राणा मगर तथा सहारा साकोसका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले मेडल प्रमाणपत्र र नगद प्रदान गरेका हुन्। मानन्धरलाई नगद 25,000, लामालाई नगद 11,000 तथा कुँवर र रावतलाई 5,000 र सम्मानपत्रले सम्मान गरिएको हो। गुल्मीको किरण पुस्तकालय तमघासद्वारा प्रदान गरिने जानकी साहित्य पुरस्कार आख्यानकार हरिप्रसाद भण्डारीलाई प्रदान गरिने भएको छ। जिल्लाको धुर्कोट गाउँपालिका अन्तर्गत वस्तु जन्मस्थान भई हाल रूपन्देही निवासी आख्यानकार भण्डारीलाई उक्त पुरस्कार प्रदान गर्ने निर्णय भएको किरण पुस्तकालयका साहित्यकार दिनपन्थीले बताएका छन्। उक्त पुरस्कार भण्डारीलाई मोती जयन्तीको अवसरमा एक कार्यक्रमका बीच प्रदान गरिने भएको छ। पुरस्कृत आख्यानकार भण्डारीका चिराग, लघुकथा संग्रह, अस्वीकृत कथाहरू, कथा संग्रह, अविरल यात्रा, चरीका रमाइला कथा, कालो सर्प, खोजी, सेरोफेरो, नियात्रा तथा मनको आँखा लगायतका कृतिहरू प्रकाशित छन्। साहित्यमा निकै रुचि राख्ने स्वर्गीय जानकी गेवाली गौतमको सम्झनामा उनको परिवारले स्थापना गरेको उक्त पुरस्कार र किरण पुस्तकालयको समन्वयमा गुल्मी जिल्लामा जन्मेर साहित्य सृजनामा लाग्ने सर्जकहरूलाई प्रदान गरिन्छ। 2073 सालमा स्थापना भएको उक्त पुरस्कार यसभन्दा अगाडि सूर्यबहादुर सेन वली, भागीरथी श्रेष्ठ, रामप्रसाद पन्त, नारद गौतम र रुद्रमणि गेवालीले प्राप्त गरिसकेका छन्। प्रेस चौतारी नेपाल तनहुँ शाखाले पत्रकार सम्मेलनको आयोजना गरेको छ। आगामी वैशाख 10 गते हुने तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनका लागि नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका लागि नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालको उम्मेदवारीका विषयमा पत्रकार सम्मेलन गरिएको हो। पत्रकार सम्मेलनमा बोल्दै क्षेत्र नम्बर 1 उम्मेदवार खनालले देशमा जनताको शान्ति, सुरक्षा र अमन चयन कायम राख्न र ऐतिहासिक धार्मिक पर्यटकीय तीर्थस्थल, प्राकृतिक सौन्दर्यताको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि जिल्लाको आर्थिक उन्नतिका लागि आफ्नो उम्मेदवार परेको बताए। महानिरीक्षक खनालले अबको समय देश र जनताका लागि समर्पण गर्ने प्रतिबद्धता व्यक्त गरे। पत्रकार सम्मेलनमा खनालले आफू आइजिपी रहँदा देशका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुख्यात डनहरूलाई कानुनी दायरामा ल्याउन सफल भएको दावी गरे। उनले आफ्नो ट्राफिक व्यवस्थापन, राजमार्गमा धुलो महिलो नियन्त्रण, अपराध र अपराधी नियन्त्रण, प्रहरी भवन र मानव बेचबिखन नियन्त्रण, हुन्डे नियन्त्रण गर्न सफल भएको बताए। कार्यक्रम प्रेस चौतारी नेपाल तनहुँ शाखाका अध्यक्ष बीबी श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो भने कार्यक्रमको सञ्चालन प्रेस चौतारी नेपालकी जिल्ला सहसचिव सुनिता आचार्यले गरेकी थिइन्। नेपाल साकोसले आफ्नो 28औं स्थापना दिवसको अवसरमा विविध कार्यक्रम गरेको छ। साकोसका अध्यक्ष हरिबहादुर राजवंशीको अध्यक्षता तथा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरको प्रमुख अतिथिमा भएको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष हरिप्रसाद निरौलाले स्वागत गरेका थिए। कार्यक्रममा सहकारी प्रमुख हेमेन्द्र कुमार गिरीले संस्थाले हालसम्म गरेको प्रगति र वित्तीय वितरण प्रस्तुत गरेका थिए। कार्यक्रममा सहारा नेपाल साकोस लगायत विभिन्न सङ्घ संस्थाको सहभागितामा सञ्चालन भएको एकका लागि एक अभियानमा सहयोग गरेको भन्दै अन्तर्राष्ट्रिय झापाली समाजका निवर्तमान अध्यक्ष छत्र सुब्बालाई सम्मान गरिएको थियो। सोही कार्यक्रममा संस्थाको स्थापना कालदेखि हालसम्म भएका प्रगति तथा अन्य जानकारीमूलक सन्देश भएका फोटोहरूको प्रदर्शनी, नगद डिपोजिट मेसिनको शुभारम्भ र ज्येष्ठ नागरिक स्वास्थ्य हेरचाह कार्यक्रमको शुभारम्भ गरिएको थियो। त्यस्तै झापा कारागारमा आवश्यक भौतिक पूर्वाधार निर्माणका लागि नगद 3 लाख कारागार प्रमुख मोहन पनेरुलाई हस्तान्तरण गरिएको थियो। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले दोस्रो चौमासिक समीक्षा गरेको छ। पालिकाले आर्थिक वर्ष 2079-80 को यस अवधिसम्ममा भएको सम्पूर्ण गतिविधिको समीक्षा गरेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद पाण्डेले हालसम्म गाउँपालिकामा भएका गरेका सम्पूर्ण गतिविधि र कार्यालयबाट हुने सेवा प्रवाह सम्बन्धी जानकारी गराएका थिए। गाउँपालिकाको कुल 54 करोड 65,55 हजार बजेटमा 21 करोड 13,44 हजार रुपैयाँ खर्च भएको छ, जुन 38.67% खर्च भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पाण्डेले जानकारी गराए। समीक्षा कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाले वार्षिक नीति तथा कार्यक्रम अनुसार काम गरिरहेको बताएका थिए। उनले नागरिकको मौलिक अधिकार अनुसार पालिकाले गरेको सबै गतिविधिहरू सार्वजनिक सँगै समीक्षामा आएका सुझावहरूलाई समेटेर जनताको नजिकको सरकारको अनुभूति गराउने कार्यक्रम कार्यान्वयनमा ल्याएको बताए। प्रगति समीक्षामा आर्थिक तथा सामाजिक विकास शाखाका प्रमुख नवराज घिमिरे, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख नरेन्द्र प्रसाद शर्मा, योजना तथा अनुगमन शाखाका प्रमुख टङ्क प्रसाद पन्थी, स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अर्याल, लेखा शाखा प्रमुख टेकराज गिरी, रोजगार सेवा
केन्द्रका रमेश खड्का, आन्तरिक राजस्व शाखाको तर्फबाट प्रकाश थापा र गाउँपालिकामा सञ्चालित हेफर प्रोजेक्ट नेपालको तर्फबाट हरिकृष्ण विकले शाखाका गतिविधिबारे जानकारी गराएका थिए। झापाको बिर्तामोड 3 स्थित पुरानो यातायात कार्यालय दक्षिणमा रहेको लिङ्कन मन्टेश्वरी स्कुलले नयाँ व्यवस्थापनबाटै पारिवारिक वातावरणमा बालबालिकालाई शिक्षा दिन थालेको दाबी गरेको छ। 2073 सालदेखि सञ्चालनमा रहेको लिङ्कनले नयाँ व्यवस्थापनसँगै बालमैत्री वातावरणमा पढ्ने र पढाउने भन्दा पनि सिक्ने र सिकाउने शिक्षण विधिमा बालबालिकाहरूलाई फोकस गरिएको सञ्चालक सरोज पौडेलले जानकारी दिए। घोकन्ते र परम्परागत शिक्षण पद्धतिको सट्टा मन्टेश्वरीमा प्रविधियुक्त र बाल मनोविज्ञानलाई मध्यनजर गरी बालबालिकाको सिकाइ क्षमता विकास गरिने पनि उनले जानकारी दिए। मन्टेश्वरी सिकाइले बालबालिकाहरूको बौद्धिक, सामाजिक र मनोवैज्ञानिक विकासमा सहयोग पुर्याएको स्कुलकी प्रिन्सिपल रूपा शर्मा जमर कट्टेले बताइन्। बालबालिकाहरूको रुचि र चाहना अनुसार पढाइ र उनीहरूलाई पढाइप्रति आकर्षित गर्ने परम्परा र आधुनिक विधि पद्धतिबाट पढाइ हुने गरिने भएका कारण अहिले मन्टेश्वरीप्रति अभिभावकको आकर्षण बढ्दै गएको बिर्तामोड उद्योग वाणिज्य सङ्घका महासचिव अर्जुन मैनालीले बताए। सिन्धुली जिल्लाको बीपी राजमार्गलाई सफा, सुन्दर र हराभरा राख्न सफाई अभियान सञ्चालन गरिएको छ। पछिल्लो समयमा नेपालकै नमुना र सुन्दर सडकको रूपमा रहेको बीपी राजमार्गलाई फोहोर रहित बनाउने उद्देश्यले बृहत सरसफाई अभियान सुरु गरिएको हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका, डिभिजन वन कार्यालय, सिन्धुली जिल्ला प्रहरी कार्यालय र सामुदायिक वन समूहहरूको संयोजनमा भइरहेको सरसफाई अभियानमा राजमार्ग आवत जावत गर्ने भाडा तथा निजी सवारी साधनलाई रोकेर प्लास्टिकजन्य सामग्री र अन्य फोहोर जथाभावी नफ्याँक्न समेत चेतना प्रवाह गरिएको छ। सो अभियान अन्तर्गत पहिलो चरणमा कमलामाई नगरपालिका 6 को शिवनगरदेखि हिरापानीसम्म र कमला पसलदेखि कल्याणी सिस्नेरीसम्मको सडकमा रहेको फोहोर हटाइएको छ। राजमार्गलाई सफा राख्ने कार्य अन्तर्गत ट्राफिक प्रहरी मार्फत सवारी साधनमा फोहोर राख्ने टोकरी अनिवार्य गर्दै लगिएको छ। चियाबारी, पिपल भन्ज्याङ, ढुङ्ग्रे भन्ज्याङ, सेल्फी डाँडा, सोला भन्ज्याङ, खनिया खर्कसम्म कमलामाई नगरपालिकाले र अन्य नगर तथा गाउँपालिकाको राजमार्ग क्षेत्रमा समन्वय गरी सरसफाई अभियानलाई प्रभावकारी बनाइने जनाइएको छ। झापाको कन्काई नगरपालिका 1 र 7 स्थित दुर्गापुरमा रहेको श्री दुर्गा भगवती मनसादेवी मन्दिरमा आयोजना भएको श्रीमद् देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञको आय व्यय मूल आयोजक समितिले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। चैत 8 गतेदेखि 16 गतेसम्म सञ्चालन भएको महायज्ञबाट 21,49,073 रुपैयाँ आम्दानी भएको, जसबाट 7,65,925 रुपैयाँ खर्च भएको आर्थिक समितिका संयोजक मनोज कुमार पोखरेलले जानकारी दिए। साथै उनले 9,35,850 रुपैयाँ बैंकमा जम्मा भएको र 15,020 रुपैयाँ नगद समितिसँग रहेको उनले हिसाब सार्वजनिक गरेका हुन्। साथै उनले विभिन्न दाताहरूले कबुल गरेको 4,32,378 रुपैयाँ उठ्न बाँकी रहेको पनि जानकारी दिए। गुरुङ साहित्यिक मञ्च नेपालले आफ्नो 6औं स्थापना दिवसको अवसरमा विविध कार्यक्रमको आयोजना गरी सुनसरीको इटहरीमा मनाएको छ। विगतका वर्षहरूमा पोखरामा गुरुङ साहित्य मञ्च नेपालले स्थापना दिवस मनाउँदै आएकोमा यस वर्ष भने पूर्वका गुरुङ समुदायका मानिसहरूलाई समेत जोड्ने उद्देश्यले यही चैत्र 21 गते इटहरीको दुर्गा पार्टी प्यालेसमा औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको हो। गुरुङ साहित्यिक मञ्चका अध्यक्ष गौरी तम्मुको अध्यक्षता तथा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको प्रमुख आतिथ्यतामा एक कार्यक्रमको आयोजना गरी आफ्नो 6औं स्थापना दिवस मनाएको हो। सो अवसरमा लामो समयदेखि पुस्तकालय सञ्चालन गरेर समाजमा योगदान पुर्याएको भन्दै विमल स्मृति पुस्तकालय धरानका संरक्षक अध्यक्ष पूर्ण बहादुर गुरुङलाई सम्मान गरिएको हो। समावेशी रचना वाचन कार्यक्रममा भरत गुरागाई, सुरज गुरुङ, टीका आत्रेया, मिश्रा माया गुरुङ लगायतका 29 जनाले रचनाहरू प्रस्तुत गरेका थिए भने यस्तै समावेशी रचना वाचनका टिप्पणीकार मनु मञ्जलीले टिप्पणी गरेकी थिइन्। यस्तै भाषा संरक्षणमा हाम्रो दायित्व र चुनौती कार्यक्रममा केशरमान गुरुङ, सुरज गुरुङ, चन्द्र गुरुङ तथा सहजकर्ता सुरज गुरुङले कार्यक्रम सञ्चालन गरेका थिए। स्वदेशी दाताको सहयोगबाट सञ्चालित आश्रममा शर्तसहितको विदेशी सहयोग निषेध गरिएको मानव सेवा आश्रमले 7औं वर्षमा प्रवेश गरेको अवसरमा 1 वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गरेर हिसाब किताब सार्वजनिक गरेको छ। बेसहाराका लागि सहारा बन्दै आएको मानव सेवा आश्रमले आफ्नो नामअनुसार काम गरेको हो। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ आश्रम विक्रमसम्म 2073 सालमा 5 सहयोगापेक्षिकको सहारा बनी सञ्चालनमा आएको आश्रम मानवीयताको कुनै सीमा हुँदैन भन्ने नाराका साथ सर्वोत्कृष्ट जीवन, शान्त चिन्तन र भातृत्वको आधारमा काम गरिरहेको छ। 7 वर्षको दौरानमा आश्रमले धेरैलाई सेवा दिएको, यहाँ आएका मानसिक तथा शारीरिक रूपमा समेत परिवर्तन आई पारिवारिक पुनर्मिलन समेत गराउने काम गर्दै आएको आश्रमले जनाएको छ। आश्रममा आयोजित कार्यक्रममा मानव सेवा आश्रमका सञ्चालिका विपना तामाङले आर्थिक वर्ष 2078-79 मा आश्रमलाई विभिन्न व्यक्तिबाट 35,58,445 रुपैयाँ र अन्य सहयोगदाताबाट 63,547 रुपैयाँ गरी 36,21,992 रुपैयाँ सहयोग प्राप्त भएको विवरण प्रस्तुत गरेका थिए। आश्रमको विभिन्न शीर्षकमा 1 वर्षमा 35,91,774 रुपैयाँ खर्च भएको जनाइएको छ।
कपिलवस्तुको यशोधारा गाउँपालिकामा भागवत वाचक आचार्य विष्णु गेवालीलाई सम्मान गरिएको छ। यशोधारा गाउँपालिकालाई धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन तथा यशोधारा पार्क निर्माणका लागि महत्त्वपूर्ण सल्लाह सुझाव र उत्प्रेरित गरे बापत गाउँपालिकाको तर्फबाट आचार्य विष्णु गेवालीलाई सम्मान गरिएको हो। गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले सम्मान पत्र तथा दोस्सला उठाएर आचार्य गेवालीलाई सम्मान गरेका थिए। सो अवसरमा आचार्य विष्णु गेवालीले शाक्यमुनि बुद्धिको पत्नी यशोधाराले आफ्नो जीवनमा गरेको त्याग, हामीले सिक्नुपर्ने पाठ लगायत यशोधाराको जीवनीका बारेमा यशोधारा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारी तथा कर्मचारीहरूलाई जानकारी गराएका थिए। कार्यक्रममा यशोधारा गाउँपालिकाका लेखा अधिकृत निरासन राज नम्सालले गाउँपालिका क्षेत्रको उपयुक्त स्थलमा यशोधारा पार्क निर्माण गर्नका लागि सर्वदलीय सर्वपक्षीय छलफलबाट टुङ्गो लगाउने र बजेट विनियोजन गरी काम सुरु गर्ने गाउँपालिकाको योजना रहेको बताए। आफ्नो कार्यकालमा गाउँपालिका क्षेत्रभित्र भएको एक उत्कृष्ट पार्क तथा आन्तरिक पर्यटकीय गन्तव्यको स्थानको विकास गर्ने सोचमा आफूहरू लागिरहेको गाउँपालिकाका अध्यक्ष तिवारीले बताए। तनहुँको पर्यटकीय ऐतिहासिक स्थल पहाडकी रानी बन्दीपुरमा 10औं सांस्कृतिक खाना महोत्सव गरिने भएको छ। नयाँ वर्ष 2080 को पावन अवसरमा तनहुँ उद्योग वाणिज्य संघ बन्दीपुर बजाई इकाइ समिति, बन्दीपुर पर्यटन विकास समिति, क्षेत्रीय होटल संघ रेवान इकाइ बन्दीपुरको संयुक्त आयोजनामा सडकमै खाउँ सडकमै रमाऊ, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ उक्त महोत्सव यही वैशाख 1, 2 र 3 गते आयोजना गर्न लागि हो। कुल 50,000 बढी आन्तरिक एवं बाह्य पर्यटकहरू भित्र्याउने लक्ष्य राखिएको उक्त महोत्सवमा 1 करोड बढीको आर्थिक कारोबार हुने आयोजकले जनाएको छ। नेवार, मगर, गुरुङ, दलित र ब्राह्मण समुदाय भएको उक्त पर्यटकीय नगरी बन्दीपुरमा स्वदेशी एवं विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यमा खण्डक देवी, थानीमाई, महालक्ष्मी मन्दिर, एसियाकै दोस्रो ठुलो सिद्ध गुफा, मणिमुकुन्दसेन गढी दरबार, मिनी ग्रेट वाल, तीनधारा, रानीवन, सुनखरी, टुडीखेल, रामकोट पैदल मार्ग, बिन्दुवासिनी मन्दिर र विभिन्न जातीय होमस्टे र नयाँ पुराना स्थानीय होटल अवलोकनका लागि पर्यटक आउने र स्थानीय स्तरबाट उत्पादित विशुद्ध अर्ग्यानिक वस्तुको बजार पाउने लक्ष्यका साथ व्यवसायहरूको हितका लागि पर्यटन प्रवर्धन, संरक्षण र प्राचीन सम्पदाको पहिचान गराउन फरक उद्देश्यका साथ उक्त सांस्कृतिक एवं ऐतिहासिक सडक खाना महोत्सव गर्न लागि बन्दीपुर उद्योग वाणिज्य संघले जनाएको छ। जिल्लाको विकट महाभारत गाउँपालिका र खानीखोला गाउँपालिकामा अनुगमनमा गएको जिल्ला स्थित टोलीले नागरिकहरूलाई सहज सेवा दिन गुनासाहरूको सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नागरिकहरूले गुनासो नै गुनासो सुनाएपछि जिल्ला स्तरीय टोलीले सूची र तालिका तयार गरी नागरिकका गुनासो सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। गाउँपालिका अध्यक्ष द्वय कान्छलाल जिम्बा र इन्द्रबहादुर थिङ सहित पालिकाका नागरिकहरूले राखेको गुनासालाई जिल्ला समन्वय समिति प्रमुख दीपक कुमार गौतम, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी भागेन्द्र पुरुष ढकाल लगायतले समन्वय र सहकार्यको अभावले नागरिकहरूले प्राप्त गर्ने सेवामा भएको असुविधालाई सहजीकरण गर्ने बताए। महाभारत गाउँपालिकामा र खानीखोला गाउँपालिकामा निर्माणाधीन आयोजनाहरूको अनुगमन गर्दै टोलीले निर्माण व्यवसायी तथा जुन निकायबाट ढिलो भएको हो सोही निकाय मार्फत छिटो कार्य सम्पन्न गराउने गरी पहल गर्ने बताए। महाभारत गाउँपालिका चालु अवस्थामा रहेको तर थपिएको म्याद पनि सकिने अवस्थाको 3 खुट्टे देवीटार, सडक, पुल, खर्ती छापमा रहेको विद्यालयको पुनर्निर्माण, गाउँपालिका कार्यालयको भवन निर्माण तथा अन्य योजनाहरू इलाका प्रशासन कार्यालयको अनुगमन गरेको थियो। 67औं राष्ट्रिय सहकारी दिवस पाल्पाको रामपुरमा विशेष कार्यक्रमका साथ मनाइएको छ। रामपुर नगरपालिका भित्र रहेको 23 वटा सहकारीहरूको संयुक्त आयोजना, जिल्ला सहकारी संघको समन्वय र रामपुर नगरपालिकाको आर्थिक सहयोगमा सहकारीको दिगोपन, स्वनियम र सुशासन भन्ने नाराका साथ दिवस मनाइएको हो। दिवस विशेष कार्यक्रमको उद्घाटन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले बजार क्षेत्रका केही सहकारीका गतिविधिले सहकारीप्रति प्रश्नहरू उब्जिए पनि गाउँ क्षेत्रमा सहकारीले स्थानीयको दैनिक जीवनमा महत्त्वपूर्ण योगदान दिएको बताए। उनले ग्रामीण क्षेत्रको आर्थिक अवस्था सुधारसँगै वित्तीय जागरणका लागि सहकारी कोसेढुङ्गा साबित भएको उल्लेख गर्दै नगरपालिका सहकारीहरूसँग सहकार्य गरेर अघि बढ्न सदा तत्पर रहेको बताए। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले सहकारीको महत्त्व, सहकारीको मर्म र सञ्चालनमा ध्यान दिनुपर्ने विषयहरूमा अभिमुखीकरण गर्दै सहकारी शब्दलाई सम्मान गरेर पूर्ण विश्वासका साथ अघि बढ्न सके मात्र लिएको लक्ष्य हासिल गर्न सकिने बताए। रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले सहकारीहरूले आफ्नो प्रकृति र नाम अनुसारको कार्य गर्दै पारदर्शिता कायम गरी अघि बढ्न अनुरोध गरे। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपानेले सहकारी संगठित शक्ति भएको बताउँदै सहकारीको माध्यमबाट जनतालाई स्वावलम्बी बनाउन महत्त्वपूर्ण कार्य गर्न सकिने बताए।
काभ्रेको विकट महाभारत गाउँपालिका 5 किल्लामा प्रजनन एकीकृत जनस्वास्थ्य तथा पोषण अभियान कार्यक्रम सम्पन्न भएको छ। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र स्वास्थ्य कार्यालय काभ्रे तथा महाभारत गाउँपालिकाको संयुक्त आयोजनामा शिविर सम्पन्न भएको हो। शिविरमा स्त्री रोग तथा प्रजनन स्वास्थ्य सेवा, दन्तरोग सम्बन्धी सेवा, मानसिक स्वास्थ्य सेवा, जनरल मेडिसिन सेवा, अपाङ्गता चेक जाँच सेवा उपलब्ध गरेको थियो। यस्तै पोषण प्रवर्धन सेवा, सम्भावित क्षयरोगी स्क्रिनिङ सेवा, गर्भवती महिलाहरूको भिडियो एक्सरे सेवा र प्रयोगशाला सेवा पनि शिविरमा उपलब्ध रहेको छ। आफूहरू निर्वाचित भएर आएपछि समग्र सेवा सहित जिल्लामा पहिलो पटक शिविर आयोजना गरिएको गाउँपालिका अध्यक्ष जिम्बाले बताए। शिविरमा निशुल्क औषधि वितरण गरिनेछ भने जटिल रोगका बिरामीलाई थप उपचारका लागि माथिल्लो निकायमा रिफर गरिने महाभारत गाउँपालिका स्वास्थ्य शाखाले जानकारी दिएको छ। सोही अवसरमा अपाङ्गता भएका व्यक्तिको पहिचान गरी अपाङ्गता परिचय पत्र पनि वितरण गरिएको छ। विश्व हिन्दू महासंघ नेपालको 8औं महाधिवेशन महासभा रूपन्देहीको बुटवलमा सुरु भएको छ। चैत 21 र 22 गते बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा देशभरका विश्व हिन्दू महासंघमा आबद्ध व्यक्तिहरूको सहभागितामा सभाहालमा आयोजना गरिएको हो। यस अवसरमा कार्यक्रमको पूर्व सन्ध्यामा विश्व हिन्दू महासंघ रूपन्देही बुटवलको कार्यालयबाट निस्किएको र्याली जेसिस चोक, भानुपथ, ट्राफिक चोक, मिलन चोक, राजमार्ग चौराहा हुँदै अन्तर्राष्ट्रिय सभाहालमा पुगेको थियो। र्यालीमा ओमकार परिवारभित्रका विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। यो महासभामा भाग लिनका लागि अधिराज्यभरबाट करिब 1005 प्रतिनिधि पर्यवेक्षक सहभागी हुने कार्यक्रम आयोजक समितिका संयोजक तथा विश्व हिन्दू महासंघ नेपाल रूपन्देहीका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले जानकारी दिए। नेपालका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र अधिकारीले देशभरबाट आउने प्रतिनिधि पर्यवेक्षकहरूको सहभागिता रहने यो कार्यक्रममा राष्ट्र रक्षा र धर्म रक्षाका लागि हिन्दू राष्ट्रको मुख्य अभियान स्वरूप महासभामा विशेष रूपमा छलफल हुने बताए। कपिलवस्तु नगरपालिका क्षेत्रका विद्यालयहरूमा कार्यरत नेपाल शिक्षक संघमा आबद्ध सदस्यहरूको पालिका अधिवेशनले श्री तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक पुजारी प्रसाद खुल्मी चौधरीलाई नेपाल शिक्षक संघ कपिलवस्तु नगर समितिको अध्यक्ष पदमा सर्वसम्मत ढङ्गबाट चयन गरिएको छ। सो समितिको उपाध्यक्षमा भरत न्यौपाने, सचिवमा रामलाल पौडेल र नवराज शर्मालाई सर्वसम्मत ढङ्गबाट चयन गरिएको छ। नेपाल शिक्षक संघ कपिलवस्तु नगरपालिका समितिका नवनिर्वाचित अध्यक्ष पुजारी प्रसाद चौधरीले नगर क्षेत्रका सबै शिक्षकहरूलाई समेटेर अघि बढ्ने बताए। सो अवसरमा शिक्षक महासंघकी जिल्ला अध्यक्ष दिना सुवेदी, नेपाल शिक्षक संघका जिल्ला नेता अफाक अहमद खा, विकास बन्जारे, तनुश्री भण्डारी लगायतको उपस्थिति रहेको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।